Hello everyone, this is Mukesh Bloom. Welcome back to my channel. As I am a fan of the interview, I will tell you about this. If you want to start the video, please subscribe to my channel. Subscribe, like, share, and if you want to ask comment. I will free to comment. In the fan of the interview, I will tell you about the past को बारे में अपने family को बारे में अपने family background को बारे में सोचनी है ना तो इतनी बाहरी कुछ खासी केपन सोचते नहीं interview इतनी गारा होना चाहिए उस तो होना चाहिए तो इतनी गारा अपन से ना simple और just हमी एक आके बोल सुनी साथी भाई बोल सुनी तो सिनी ने बोल interview में मत जाले बिन लास बसे रह चेयर में बसे रहना interview दिनी होगे उन्होंने first में सोचनी किस पक्षी है ना तीन ब्रो नाम सोच से नाम सोचे पक्षी तीन ब्रो एज सोच से कती बरसा वही सम सोच से के और ती वाले अन्य पक्षी फ्रांस पोलिशन के बारे में तो लेकिन आप बड़ा थपाई सम सोच से के हाँ आप लेकिन आप बड़ा थपाई ते ही बंदी है ना और किस पक्षी है ना आपने आमा का नाम सोच से बाबा का नाम सोच से कती रो दाई सा कती रो दीदी सा सोच से है ना दाई दीदी को डेट ऑफ बर्थ सोच से आमा बाबा को एज सोच से ती और सोच से के और ये उन्होंने तीन डायरेजिमेंट का नाम सोच से है ना तीनटा रेजिमेंट का नाम भन भन्छ उनीहरुले हैन तीनटा रेजिमेंट का नाम भन्ने हो अनि तिमी कुन रेजिमेंट मा जान चाहन्छौ भन्ने सोच्छ के हैन त्यो भन्ने हो अनि त्यहाँ अब इन्टरभ्यू मा आफुले नेपाली ट्रान्सलेटर पनि माग्न पाउँछ है माग्न पाउँछ मैले चाहिँ फर्स्ट इन्टरभ्यू मा नेपाली ट्रान्सलेटर मागे थिए त्यसपछि मैले दुईटा इन्टरभ्यू चाहिँ मैले इंग्लिश मा दिएको थिए गेस्ट अफ अनर पनि इंग्लिश मा दिएको थिए अर्को लास्ट इन्टरभ्यू पनि मैले इंग्लिश मा दिएको थिए तपाईहरुलाई अब इंग्लिश मै राम्रो लाग्छ भने इङ्ग्लिस पर्फेक्ट छ भने इङ्ग्लिसमै दिएको हुन्छ क्या इन्टरभ्यू नेपाली ट्रान्सलेटर नमागे हुन्छ होइन अरू अरूको भरमा इन्टरभ्यू नदिनु आफ्नै भरमा इन्टरभ्यू दिनु क्या इङ्ग्लिस आउँछ भने इङ्ग्लिसै दिनु है इङ्ग्लिसमै दिनु अनि त्यति खासै कुरा केही सोध्दैन त्यसपछि अनि तिम्रो अनि प्राइमेरी लेभल कहिले सक्यो होइन तिमीले प्राइमेरी लेभल कहिले सकायो होइन त्यो डेट एकदम एक्ज्याक्ट डेट दिनुपर्छ है त्यसपछि तिमीले सेकेन्डरी लेभल कहिले सकायो भन्छ फेरि त्यो सेकेन्डरी लेभल तिमीले कहिले सकायो त्यो पनि भन्नुपर्छ है कुन सालमा सकायो भनेर होइन तिमीले अनि सेकेन्डरी लेभल सकेपछि तिमीले के गर्यो होइन सबै सोध सब कुरा सोध्छ कि के गर्यो कस्तो गर्यो होइन स्कुल लेभल सकेपछि के गर्यो सब कुरा सोध्छ कि मजाले अनि तिमी फ्रान्स कसरी आयो होइन फ्रान्स कसरी आयो तिमीले सोध्छ कि तिमी कसरी आयो फ्रान्स होइन कहाँबाट आयो अब तिमी अब इलिगल इन्ट्री भयो भने फ्रान्समा होइन अनि तिमी त्यहाँदेखि कसरी आयो तिमी त्यो कन्ट्रीमा कुन दिन ल्यान्ड भयो है तिमी अब एक्ज्याक्ट क्रोसियादेखि आएको छ भने होइन क्रोसिया कुन दिन ल्यान्ड भयो है त्यो कुरा सोध्छ है क्रोसियादेखि तिमी फ्रान्स कसरी आयो कुन कुन बाटो हुँदै आयो अनि त्यो कुरा सोध्छ क्या अनि तिमी फ्रान्स चाहिँ कुन दिन ल्यान्ड भयो है त्यो कुरा सोध्छ तिमी क्याम्प कुन दिन इन्ट्री भयो त्यो कुरा पनि सोध्छ सबै डिटेलमा सोध्छ पुरा मेरो साथीलाई जब होइन ऊ क्रोसियादेखि आएको थियो उसको त पुरा गुगल म्यापमै हेर्छ क्या गेस्ट अपमा चाहिँ गुगल म्यापमै हेर्छ कसरी आइस केबाट आइस भनेर होइन अनि कोही बेला त अब घर कहाँ आउँछ सोध्छ नि एड्रेस लेख्नु आउँछ नि त्यो एड्रेस टाइप गर गुगल म्यापमा देखाउँछ घर कहाँ आउँछ देखाउनु सक्छ क्या त्यस्तो खासै इन्टरभ्यू त्यति गाह्रो पनि हुँदैन अनि त्योहरूले अनि आर यु म्यारिड होला सिङ्गल हुन्छ सोध्छ क्या होइन तिमी म्यारिड हो म्यारिड भनौँ होइन सिङ्गल हो सिङ्गल हो भनौँ होइन अनि त्यसपछि फेरि एकछिन सोध्छ क्या यु हेभ चिल्ड्रेन भनेर सोध्छ क्या त्योहरूले इन्टरभ्यू अनि मलाई पनि त्यसरी सोधेको थिएँ त्यसपछि त्योहरूले सोध्छ कि अब के अरे तैँले अब फ्रान्स बाहेक अरू कुनै कन्ट्रीमा तैँले आर्मी ट्राई गरी गरेन सोध्छ होइन त्यो कुरा सोध्छ अनि पछि तिमीले आफ्नो कन्ट्रीमा किन आर्मी ट्राई गरेन भन्ने यो कुरा पनि सोध्छ क्या यो कुराहरू सोध्छ अनि किन ट्राई गरेन अब त्यसको रिजनहरू बताउनु पर्छ होइन अनि तिम्रो गर्लफ्रेन्ड छ कि छैन होइन अनि गर्लफ्रेन्डसँग तिम्रो कतिचोटि सेक्स भयो कतिचोटि तिमीले सेक्स गर्यो होइन अनि त्यो सबै सोध्छ क्या अनि कतिवटा गर्लफ्रेन्ड छ होइन अनि गर्लफ्रेन्डसँग अहिले रिलेसन कस्तो छ होइन गर्लफ्रेन्डबाट तिम्रो बच्चा छ कि छैन त्यस्तो कुरा सोधिन्छ क्या अनि अब सिङ्गल हो भने भने त आर यु गे भनेर सोध्छ क्या पुराजनाले फर्स्टमा इन्टरभ्यूमा त उनीहरूले धम्काउने कोसिस गर्छ होइन एकदम मेरो आँखामा हेरेर इन्टरभ्यू दिए भन्छ क्या मेरो आँखामा आँखा जुदा हुन्छ उनीहरूले होइन जुदाउने हो एकदम नर्भस पार्न खोज्छ एकदम उनीहरूले होइन आफू एकदम कन्फिडेन्ट भएर दिनु क्या आँखामा आँखा जुदाएर दिनुपर्छ है उनीहरूले पुरा हामीलाई पुरा नर्भस बनाउनु खोज्छ फर्स्टमा त पुरा कराउँछ होइन कराउँछ कि त्यसले
अनि त्यसपछि अनि गेस्टमा पनि त्यही कुरा सोध्ने हो, गेस्टमा खास केही गर्दैन, गेस्टमा फर्स्टमा जाने बित्तिकै हाम्रो पिसाब चेक गर्छ होइन, अनि उनीहरूले ड्रग्स युज गर्छ अनि त्यो चेक गर्छ, अनि भित्र हाम्रो फर्म दिन्छ, अनि हामीले फर्म फिलअप गर्ने फर्ममा पनि त्यही हो, आमा बाबा छ कि छैन होइन, अनि आमा बाबाको नाम, आमा बाबाको डेट अफ बर्थ, आमा बाबाले के काम गर्छ होइन, अनि पुलिस केस छ कि छैन आमा बाबाको त्यो देख्छ, अनि आफ्नो दाइ भाइ दिदी बहिनीको त्यही हो खास, त्यही नै पनि आफ्नो नाम, दिदीभाइको एज कति भयो होइन, अनि के काम गर्छ, अनि के अरे कुनै केस छ कि छैन अदालततिर होइन, त्यस्तो कुरा सोध्छ होइन, अनि त्यहाँ मुनि अर्को पनि हुन्छ गर्लफ्रेन्ड छ कि छैन होइन, वाइफ छ कि छैन, सेम त्यही हो क्या डेट अफ बर्थ होइन, त्यही लेख्नुपर्छ, अनि आफ्नो सेकेन्डरी लेभल कहिले पास गर्यो होइन, कहिले प्राइमेरी लेभल पास गर्यो, त्यो सब फर्म दिन्छ गेस्ट अफ फर्स्टमा है, त्यो फर्म फिलअप गर्नुपर्छ, अनि तिनीहरूले अनि त्यसमा तिमी अनि के अरे पहिला कुन कुन कन्ट्री गएको त्यो कन्ट्रीको डेट पुरा लेख्नुपर्छ, क्या पासवर्ड त हुन्छ नि त होइन, के अरे कुन कुन कन्ट्री गएको के कन्ट्री गएको सब त्यहाँ लेख्नुपर्छ, यो कन्ट्री म यो तारिक गएको थियो, यति गति म त्यो कन्ट्री गएको थियो, सब लेख्नुपर्छ होइन, अनि गुगल त अब मेरो साथीहरू त होइन अब एजेन्टको नाम पनि लेख भन्थ्यो क्या, कुन कुन एजेन्टबाट कुन कुन कन्ट्री गइस् त्यसको नाम पनि लेख्नु लगाउँछ क्या है, सब कुरा लेख्नुपर्छ यस्तो म होइन फर्म फिलअप सघाउँछ, अनि पछि यिनीहरूले सोध्छ, मलाई त सोधेको थियो होइन तेरो फ्यान्स पोजिसन कोही मान्छे छ भनेर सोधेको थियो कि मलाई, कतै धम्की दिएर सोध्छ कि यिनीहरू यो कुरा बताउँछु कि भनेर एकदम नर्भस पार्न खोज्छ क्या, अनि मेरो त कोही थिएन है फ्यान्स पोजिसनमा मान्छे, अनि थिएन भने होइन यो कुरा सोध्छ कि, अनि छ भने चाहिँ उनीहरूले कम्प्लेन टाइप गर्छ त्यो मान्छेको नाम होइन, अनि ठ्याक्कै यस्तो फोटो हुन्छ कि हाम्रो त्यो फिजिकल सकिएपछि होइन एउटा फोटो खिचाउँछ कि हाम्रो यहाँ के अरे कटुमा राखेर नाङ्गे राखेर होइन एउटा बोर्डमा ठ्याक्कै नाम हुन्छ क्या, त्यो देखाउँछ फोटो होइन यो हो त्यो मान्छे भनेर देखाउँछ कि हो भन्ने होइन, अनि त्यसपछि अनि त्यही आफ्नो पासको बारेमा तैँले के गरिस् होइन, अन्त कुन कुन कन्ट्री गइस् होइन, अनि तैँले यत्रो लाइफसम्म के गरिस्, तैँले पहिला जब गर्थ्यो गर्दैन होइन, के जब गर्थिस्, कति साल जब गर्यौ, त्यही कुरा सोध्ने हो खासै केही कुरा सोध्दैन गेस्ट अफ अनर पनि, अनि पछि हाम्रो मोबाइल चेक गर्छ होइन, त्यहाँ हामीले कुन कुन जिमेल युज गर्छ जिमेल लेख्नुपर्छ, त्यसपछि अनि कुन कुन सोसियल आइडी युज गर्छ तिमीले फेसबुक ट्विटर इन्स्टाग्राम अनि टिकटक कुन कुन युज गर्छ त्यहाँ फर्ममा लेख्नुपर्छ, तिनीहरूले त्यो चेक गर्दो रहेछ क्या, म बाहिर निस्किने बेला मैले हेर्दैन सब चेक गर्थेँ कि मेरो चाहिँ, अनि मैले चाहिँ मेरो युट्युब आइडी छ मैले भन्थेँ गेस्टपोमा, अनि मैले मेरो युट्युब आइडी नै खोलेर हेर्थेँ, त्योहरूले अनि तिमी यदि फ्यान्स पोलिसनमा भर्ती भएन भने तिमी के गर्छौ कहाँ जान्छौ सोध्छ क्या, तिमी नेपाल जान्छौ तिमी प्यारिसमै बस्छौ के कहाँ जान्छौ सोध्छ क्या होइन, यस्तो कुरा सोध्छ होइन, अनि तिमी स्पोर्टी पर्सन हो कि होइन भने हो भने अब तिमी कुन गेम खेल्छ त्यो सोध्छ, तिम्रो हबी के हो होइन, तिमी पहिला न्युजपेपरमा काम गर्थ्यो कि रेडियोमा काम गर्थ्यो एफएममा काम गर्थ्यो केमा काम गर्थ्यो सबै सोध्छ कि त्योहरूले होइन, छ भने छ भने छैन छैन भन्ने होइन, त्यसपछि अनि उनीहरूले के अरे कति पुलअप हानिस् होइन कति रनिङ हानिस् सबै सोध्छ कि, अनि तिमी प्याराडाइसमा तिमी सबैसँग राम्रो छौ भनेर सोध्छ होइन, तिमी सुन्ने ठाउँमा तिमीलाई केही प्रब्लम छ कि छैन सोध्छ है, अनि छैन छैन भने होइन त्यहाँ प्याराडाइस सबैसँग साथीहरूसँग रमाइरहेछौँ एकदम राम्रै छु भन्ने होइन, यस्तो भन्नुपर्छ, अनि सुत्ने ठाउँमा एकदम बिन्दास छु सबै साथी भइसक्यो मेरो यहाँ होइन त्यो भन्नुपर्छ, उनीहरूले हामीलाई जति पनि सोधिरहन्छ नि क्वेसन सबैजना टाइप गर्नुहुन्छ कम्प्युटरमै कम्प्युटर टाइप गर्नुहुन्छ, अनि हामीले जति पनि इन्टरभ्यू दिन्छ नि हाम्रो लगभग कसैको दुइटा इन्टरभ्यू छ कसैको तिनवटा इन्टरभ्यू हुन्छ होइन, अनि त्यो कम्प्युटर टाइप गर्नुहुन्छ तर हाम्रो हरेक इन्टरभ्यूमा एउटै कुरा सोधिरहेको हुन्छ है, त्यो सबै कुरा मिल्नु पऱ्यो, तिमीले फर्स्टमा कुन इन्टरभ्यूमा के भनेको थियो है त्यो इन्टरभ्यूमा होइन, तिमीले सेकेन्ड इन्टरभ्यूमा त्यही भन्नुपर्छ है, त्यही एन्सर मिल्नुपर्छ क्या, मैले टाइप गरेर हुन्छ होइन, त्यही कुराहरू सोध्ने हो हरेक इन्टरभ्यूमा, सबै कुरा एउटै हुनु पऱ्यो होइन, झुट नबोल्नु होला मनमा जे छ त्यही भन्ने होइन, जे जे गर्छ त्यही भन्ने हो, इन्टरभ्यूमा चाहिँ मैले टाइपिङ गरेर हुन्छ कम्प्युटरमा रेकर्ड राखिरहेको हुन्छ, हरेक इन्टरभ्यूमा एउटै कुरा सोध्नु एउटै कुरा सोध्ने हो, त्यही एन्सर ट्याङ्की ट्याङ्क त्यही दिनु एउटै है, झुट बोल्नु नबोल्नु, झुट बोल्यो भने त पछि बिर्सिहाल्छ होइन, त्यही अब फ्रान्स कहिले आएको होइन त्यसको डेट चाहिँ याद गर्नु होइन, तिमी अब अरू कन्ट्रीदेखि इन्टर भएको भने त्यो कन्ट्री पनि कहिले इन भएको होइन, कति महिना बस्यो कुन कुन ठाउँमा बस्यो त्यो कन्ट्रीमा है कुन कुन प्लेसमा बस्यो सब याद गर्नु है, उनीहरूले सब हेरेर हुन्छ क्या गुगलमा सर्च गरेर हुन्छ उनीहरूले, त्यही हो अब इन्टरभ्यूमा त्यति खासै गाह्रो पनि केही छैन, आफ्नै बारेमा सोधिदियो होइन, मजाले बसेर दुईजना साथीभाइ कुरा गर्छ नि त्यसरी नै कुरा गर्ने हो, त्यति गाह्रो पनि छैन इन्टरभ्यू है, यति भन्दै आजको भिडियो म एन्ड गर्छु, अब नेक्स्ट भिडियोमा अब आइक्यूमा के सोध्छ है त्योहरू लिएर आउँछु म होइन, कस्तो कस्तो आउँछ आइक्यूमा होइन, मैले गुगलमा सर्च गर्दैछु तर त्यस्तो भेटिरहेको छैन कि त्यो आएको कुराहरू, त्यही पनि म ट्राई गर्छु आफ्नो होइन,
आफ्नो एक्सपिरियन्सहरू म सेयर गर्छु होइन, मेरो 11 दिनको जर्नी थियो अनि त्यहाँ कस्तो कस्तो कुरा आयो होइन, के भयो होइन, म तपाईँहरूसँग सेयर गर्छु। त्यही हो अब आजलाई यति नै भन्दै म आफ्नो भिडियो एन्ड गर्न चाहन्छु। हस् त बाई।